नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। म जीवन खड्का। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसदबाट एमसीसी अनुमोदन गराउने कांग्रेसको निष्कर्ष। पक्षमा मतदान गर्न भन्दा सरकारबाट बाहिरिने प्रचण्ड माधवको चेतावनी। चुनावमा भने देउवासँग मिल्न कसरत। संसदको अवरोध नहट्दा महत्त्वपूर्ण अध्यादेशहरू अलपत्र। पारित हुन नपाउँदा तेजाब तथा घातक रासायनिक अध्यादेश भोलिदेखि निष्क्रिय। एसिड पीडित अन्यायमा। मन्त्री प्रेम आले र क्यासिनो सञ्चालक बीच आरोप प्रत्यारोप। बक्यौता रकम नतिरेपछि कारबाही सुरु। बन्द भइसकेको क्यासिनोलाई तर्साउन खोजिएको कम्पनीको गुनासो। न्यायालय क्षेत्रमा जनशक्ति नपुगेको महान्यायाधिवक्ता कार्यालयको ठहर। एकजना सरकारी वकिललाई वार्षिक 318वटा मुद्दा हेर्नुपर्ने भार। न्याय दिन कठिन। सरकारले बजेटको आकार 86 अर्ब रुपियाँले घटायो। स्रोत सुनिश्चित नहुँदा संशोधन गर्न बाध्य। स्थानीय तहको चुनावका लागि पनि बजेट व्यवस्थापन गर्न चुनौतीपूर्ण। युक्रेनसँग विवाद चर्किरहेका बेला रुस र बेलारुस बीच संयुक्त सैन्य अभ्यास सुरु। युक्रेनमाथि आक्रमण गर्न खोजेको अमेरिकाको आरोप रुसद्वारा खारेज। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपालको 2 स्थान सुधार। शीर्ष स्थानमा बेल्जियम यथावत। अब समाचार विस्तारमा। 14औं महाधिवेशनपछि पहिलो पटक बसेको कांग्रेस कार्य सम्पादन समितिको बैठकले सत्तारूढ गठबन्धनमा सहमति नभए पनि एमसीसी पारित गर्ने निर्णय गरेको छ। बैठकमा पूर्व अर्थमन्त्री रामशरण महतले एमसीसी देशको हितमा रहेकाले यसलाई पारित गर्नु कांग्रेसको दायित्व रहेको धारणा राखेका थिए। महतको धारणामा सबैले सहमति जनाएको पूर्व महामन्त्री शशाङ्क कोइरालाले बताए। त्यस्तै एमसीसी बारे सर्वसाधारणमा समेत नकारात्मक भावना विकसित हुँदै गइरहेको अवस्थामा यसबारे जनचेतना अभिवृद्धि गर्ने निर्णय पनि बैठकले गरेको कोइरालाले जानकारी दिए। कि एमसीसी को बारेमा चाहिँ नि के भयो भने हामी चाहिँ नि अब जनतामा गएर उनीहरूलाई सम्झाउने हो। एमसीसी नेपालको लागि राम्रो हो। कुनै के भन्छ अमेरिकी सेनाहरू यहाँ आउने होइन। यहाँकै नियम कानुन अनुरूप एमसीसी जुन $500 मिलियन को जुन ग्रान्ट छ त्यसमा कुनै किसिमको स्ट्रिङ पनि अट्याच छैन। यो विद्युतको लागि हो र बाटोहरूको लागि हो। मुख्य एजेन्डा के हो भने एमसीसीलाई हामीले पारित गर्नुपर्छ भनेर। बैठकमा चुनावी गठबन्धनको विषयमा निर्णय गर्नु अगाडि एमसीसी पारित गर्नुपर्ने धारणा बलियो रूपमा उठेको थियो। यस्तै केही भ्रातृ तथा शुभेच्छुक संगठनको अधिवेशन तत्काल गर्ने निर्णय समेत गरेको छ। भातृ र शुभेच्छुक संस्थाहरूको बारेमा भन्नुभयो कि होइन, अब यो चाहिँ छिटोभन्दा छिटो हुन त अब स्थानीय निर्वाचन आउँदैछ। केही भातृ सङ्गठनहरूलाई त्योभन्दा पहिले, केही चाहिँ त्यसपछि चाहिँ नि अधिवेशन गराइदिने भन्ने कुरा भएको छ। बैठक सुरु हुनु अगाडि नै अधिवेशनको माग गर्दै नेवी संघले सानेपा स्थित कांग्रेस केन्द्रीय कार्यालय बाहिर विरोध प्रदर्शन गरेको थियो। नेपाल विद्यार्थी संघको अधिवेशन हुने कि तदर्थ समिति आउने कि के गर्ने भनेर आज निर्णय हुँदैछ। हामी विद्यार्थीको माझबाट नै विद्यार्थीको नेतृत्व चयन गर्न सक्ने परिस्थिति पार्टीको केन्द्रीय नेताहरूले तय गरिदिन पर्यो भनेर आज 51वटा झण्डा जति विद्यार्थी साथीहरू सहभागी हुनुहुन्थ्यो पार्टीको केन्द्रीय सभापति सहित केन्द्रीय कार्य समितिमा रहेका नेताहरूलाई 51वटा झण्डा विद्यार्थी साथीहरूले बनाएर हामीले पेश गरेका छौँ। कांग्रेसमा 13वटा भ्रातृ तथा 18वटा शुभेच्छुक संस्था छन्। तर समयमा अधिवेशन नगरेका कारण तीमध्ये अधिकांश संस्था निष्क्रिय बनेका छन्। त्यस्तै विभिन्न कारणले कांग्रेसको 16 जिल्लामा अधिवेशन अहिलेसम्म हुन सकेको छैन। बिहिबार प्रधानमन्त्री शेरबहादुर देउवासँग माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भेट गरिसके सत्तारूढ गठबन्धनमा सङ्कट आउने सम्भावना बढेको छ। छलफलमा प्रचण्ड र नेपालले स्थानीय निर्वाचन अघि एमसीसीले संसदमा प्रवेश पाउन नहुने बताउँदा प्रधानमन्त्रीले जसरी भए पनि एमसीसीलाई संसदमा टेबल गराउने अडान लिएका थिए। यो भेटले गठबन्धनलाई बलियो बनाउने भन्दा पनि विभाजनमा लैजाने अनुमान गरिएको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा अमेरिकी सहयोग परियोजना एमसिसी सम्झौतालाई संसदको आगामी बैठकमै छलफलका लागि पेश गर्न चाहन्छन्। यसका लागि उनले आफ्ना निकट नेतासहित गत महाधिवेशनमा सभापतिमा पराजित डाक्टर शेखर कोइरालाको समेत सहयोग लिइरहेका छन्। देउवाको चाहनालाई सफल बनाउन कोइरालाले प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीदेखि सत्तारूढ गठबन्धनमै रहेका दलका नेताहरूसँग पनि भेटघाट बढाएका छन्। नेपाली काङ्ग्रेसका प्रवक्ता प्रकाश शरण महत समेत एमसिसीलाई संसदबाट तत्काल पारित गराउनुपर्ने तथा यसमा गठबन्धनका दलहरू सहमत हुनुपर्ने पार्टीको धारणा रहेको बताउँछन्। र गुण र दोषको आधारमा संसदले यसलाई टुङ्गो लाउनुपर्छ। संसद नै हो त्यहाँ दस्तावेज उपर सांसदहरूले कहाँ त्रुटि छ, कहाँ ठिक छ, बेठिक छ, बेठिक त्रुटि छ भने त्यही औँल्याउने ठाउँ त्यही पनि हो र जनताको बिचमा सारा लाइभ त्यो चाहिँ प्रसारित हुन्छ। जनतालाई पनि थाहा पाउने मौका दिनु पर्यो नि। अहिले क्लोज भनेपछि गठबन्धन चाहिँ के हुन्छ? अहिले च्याप्टर क्लोजको मैले अब तपाईँको मुखबाट सुन्दैछु, त्यसकै आधारमा म चाहिँ अहिले टिप्पणी गर्न चाहन्न। तर कुनै पनि कुराको चाहिँ च्याप्टर क्लोज भन्ने कुरा हुँदैन। एमसिसीलाई तत्काल संसदको बिजनेस बनाउनबाट रोक्नुका साथै गठबन्धनलाई समेत सुरक्षित राख्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मध्यमार्गी भूमिका निभाउने प्रयास गरिरहेका छन्। सत्ता गठबन्धनमा रहेको अर्को दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एमसिसी प्रति दाहालभन्दा कडा धारणा राख्छन्। उक्त पार्टीले एमसिसीको ठाडै विरोध गरेको छ। एकातिर संसदमा लानुपर्छ भनेर प्रेसर पनि गर्दै हुनुहुन्छ। यो उहाँको यो दोहोरो चाल पनि देखिन्छ। एमसिसी र गठबन्धनलाई कहिले जोडे जस्तो कहिले अलग पारे जस्तो गरेर काम पनि गर्दै हुनुहुन्छ। तर उहाँहरूले जेसुकै गरेको भए तापनि एमसिसी पास गर्न सकिँदैन। हामी त्यसको विपक्षमा छौँ। नेपाली काङ्ग्रेसले एमसिसीको नाममा गठबन्धनमा दोहोरो खेल खेलेको आरोप समेत समाजवादीले लगाएको छ। अहिलेको तिक्तता हेर्दा गठबन्धन जुनसुकै बेला टुट्न सक्ने देखिन्छ। गठबन्धनमा अगाडि बढेर जानुपर्छ भनेर सबै मिलेरसम्म गठबन्धनमा अगाडि जाने हो। कोही गठबन्धनबाट छुटेर जान्छु, अलग हुन्छु भन्यो भने बाँकी रहेकोले गठबन्धन गरेर जाने हो। सबै अलग अलग हुन्छु भन्यो भने एक्लै चुनाव लड्ने हाल प्रतिस्पर्धा गर्न हामी पनि त्यस्तो गर्न तयार छौँ। एकदम खुसी दिलले जनताको बिचमा भोट माग्न जानेछौँ। अमेरिकी सरकारको चर्को दबावमा परेका प्रधानमन्त्री देउवा भने स्थानीय चुनावसम्म पर्खने मनस्थितिमा छैनन्। सकेसम्म गठबन्धन जोगाएर तथा नभए एमालेको सहयोगमा भए पनि एमसिसीको विषयलाई तत्काल किनारा लगाउने पक्षमा देउवा रहेको बताइन्छ। बिहिबारको भेटमा तीनैजना नेताले आफ्नो धारणा स्पष्ट रूपमा अगाडि राखेपछि गठबन्धनमा सङ्कट आउने अनुमान गर्न थालिएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मधेस माओवादीमय बन्ने भएपछि शान्ति सम्झौताका बेला राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमै ठूला षड्यन्त्र भएको दावी गरेका छन्। दाहालकै निवासमा बिहिबार आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले मधेसको मुद्दा र मधेसी जनताको अधिकारलाई स्थापित गर्ने पार्टी माओवादी नै थियो भन्ने लहर चलेका बेला माओवादीलाई रोक्न ठूला षड्यन्त्र भएको दावी गरेका हुन्। मधेस माओवादीमय भयो भने नेपाल नै माओवादीमय हुन्छ र यसलाई कसैले रोक्न सक्दैन भनेर निकै ठूलो भयानक हत्याकाण्ड मच्चाइएको दाहालको जिकिर छ। माओवादीले केही गर्न सक्दैन भनेर राजनीतिक रूपमा ठूलो भ्रम फैलाइएको पनि उनले बताए। राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरबाट पनि मधेस माओवादी भयो भने नेपालै माओवादी भयो र कसैले रोक्नै सक्दैन माओवादीलाई, उसको विजय यात्रालाई भन्ने ठानेर नै निकै ठुलो षड्यन्त्र अन्तर्गत केही ठाउँमा भयानक हत्याकाण्डहरू मच्चाइयो। त्यसमध्ये रूपन्देही कपिलवस्तुमा नै त्यस्ता घटनाहरू भए र अनि राजनैतिक रूपले ठुलो भ्रम छरियो कि माओवादीले केही नै गर्दैन, मधेसको निम्ति मधेसी नै पार्टी चाहिन्छ भनेर विदेशी शक्तिहरूले बनाइदिए त्यस्ता पार्टी। उनले मधेसको मसिहा भन्ने पार्टी नै अहिले गणतन्त्र संघीयता पहिचान विरोधी भएर निस्किएको बताए। उनले त्यस्ता पार्टीहरू केपी ओलीसँग साँठगाँठ गर्न पुगेको पनि बताए। अध्यक्ष दाहालले देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न पहिचान र अधिकार स्थापित गर्ने सवालमा माओवादी आन्दोलन र माओवादी नेताको निर्णायक भूमिका भए पनि देशका प्रतिक्रियावादी पुराना शासकहरूलाई स्वीकार्य नभएपछि षड्यन्त्र भएको बताए। उनले अब लुम्बिनी र मधेस प्रदेश माओवादीमय हुने दावी गरे। त्यसक्रममा दाहालले रूपन्देहीको सम्मरी माई गाउँपालिकाका अध्यक्ष जितेन्द्रनाथ शुक्लालाई माओवादीमा प्रवेश गराएका थिए।
भोलि शुक्रबारका लागि तय भएको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। 2 दिनसम्म चल्ने बैठकले केन्द्रीय समिति, केन्द्रीय पदाधिकारी, स्थायी र पोलिट ब्युरो कमिटीलाई पूर्णता दिने बताइए पनि विशेष कारणवश अर्को सूचना नभएसम्मका लागि स्थगित भएको माओवादी केन्द्रले जनाएको छ। यद्यपि पदाधिकारीहरूका आकांक्षीको व्यवस्थापनमा अध्यक्ष पुष्पकमल दाहाललाई कठिनाई भएपछि बैठक स्थगित गरिएको बताइन्छ। विशेषतः महासचिवमा प्रचण्डका विश्वासपात्र जनार्दन शर्मा र वर्षमान पुनले नै दाबी नछाडेपछि दुवै नेतालाई मिलाउन प्रचण्डलाई सकस परेको छ। पुसको तेस्रो साता सम्पन्न 8औं राष्ट्रिय महाधिवेशनले माओवादीको केन्द्रीय समितिको चयन गरे पनि अध्यक्ष बाहेक अन्य पदाधिकारी चयन गर्न सकेको थिएन। माओवादीको विधानमा 1 अध्यक्ष, 1 वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 3 सचिव तथा 1 कोषाध्यक्ष गरी 15 सदस्यीय पदाधिकारी हुने व्यवस्था छ। पार्टीले पूर्व अध्यक्ष कमल थापाले पार्टी छोड्नु अनपेक्षित भएको निष्कर्ष निकालेको छ। पार्टी कार्यालय धुम्बाराहीमा बिहिबार बसेको राप्रपा पदाधिकारी बैठकमा थापाले पार्टी परित्याग गरेको विषयमा छलफल भएको थियो। उक्त छलफलपछि प्रवक्ता मोहन श्रेष्ठले पूर्व अध्यक्ष थापाले अनपेक्षित कदम चालेको बताए। पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र निवर्तमान अध्यक्ष कमल थापाको बीचमा गत शनिबार उहाँकै निवास बुढानी कण्ठमा भेटवार्ता भएको थियो। पार्टीका पदाधिकारीहरू र शीर्ष नेतृत्व तहसँग यो बारेमा गम्भीर छलफल गरिराख्नु भएको अवस्थामा उहाँले हठात पार्टीबाट अलग हुने घोषणा गर्नुभएको छ। यो बडो रहस्यमय छ, आश्चर्यजनक छ। हामीले आजको यो बैठक उहाँकै मागका विषयमा सम्बोधन गर्नको लागि आज बिहिबारलाई पदाधिकारीको बैठक बोलाइएको थियो। यसैबीच राप्रपाका पूर्व अध्यक्ष पशुपति शमशेर जबराले पनि थापाले पार्टी त्यागको घोषणा गर्नु अनपेक्षित भएको भन्दै थापा पार्टीमा फर्किने विश्वास व्यक्त गरे। उहाँको धेरै गुनासोहरू सार्वजनिक भइसकेका थियो, तर हाम्रो कुरा हुँदाखेरिमा चाहिँ यी सबै कुरालाई अलि धैर्य लिएर छलफल गरौँ भनेर मैले अनुरोध गरेका थिएँ। त्यो अनुरोध स्वीकार हुन्छ भन्ने मैले आशा गरेका थिएँ। अब उहाँ फर्किनुहोस् भन्ने मेरो आशा छ। थापाले गत मङ्गलबार पार्टी छोडेको घोषणा गरेका थिए। आजको बैठकले स्थानीय निर्वाचनमा सबै तहमा उम्मेद्वार खडा गर्ने निर्णय गरेको छ। वैशाख 30 गते हुने निर्वाचनमा सबै तहमा उम्मेद्वार खडा गर्ने र पार्टीको संगठन सुदृढ र क्रियाशील गर्ने निर्णय गरेको हो। यस्तै बैठकले समान विचार भएकाहरूसँग एकता मोर्चा वा सहकार्यका लागि भइरहेका प्रयासको समीक्षा गर्दै जारी वार्तालाई निरन्तरता दिने निर्णय भएको छ। राप्रपाले केन्द्रीय कार्य समितिको बैठक फागुन 11 गते बोलाएको छ। 3 पटक संसदमा पेश भएको तेजाब तथा अन्य घातक रासायनिक अध्यादेश शुक्रबारदेखि फेरि निष्क्रिय बन्दैछ। बदलाको मनस्थितिबाट गरिने तेजाब आक्रमणले समाजलाई आतंकित पार्दै जाँदा सरकार र राजनीतिक दल भने यस्ता संवेदनशील विषयमा समेत फेरि एकपटक असंवेदनशील साबित भएका छन्। सरकार र राजनीतिक दल गैर जिम्मेवार बन्दा तेजाब आक्रमणबाट पीडितहरू भने आक्रोशित बनेका छन्। एक रिपोर्ट। नेपालमा तेजाब आक्रमणको घटना हरेक वर्ष बढ्दो छ। पछिल्लो समय हरेक वर्ष 4-5 जना तेजाब आक्रमणको शिकार बन्ने गरेका छन्। विशेष गरेर प्रेम प्रस्ताव अस्वीकार गर्ने किशोरीमाथि तेजाब आक्रमण हुने गरेको अनुसन्धानबाट पुष्टि हुँदै आएको छ। साथै घरयासी कलह, सामाजिक विभेदमा पनि तेजाब आक्रमणको घटना सामान्य झैं बन्न थालेको छ। तेजाब आक्रमणले शारीरिक रूपमा कुरूप बनाउनुको साथै मानिसको ज्यानै पनि लिने गरेको छ। त्यसमाथि तेजाब आक्रमणबाट पीडितले एकपटक मात्र नभएर दिनदिनै यातनाको महसुस गर्ने गरेका छन्। त्यसमाथि उपचारका लागि निरन्तर अस्पताल धाउनु पर्ने, पुरानै रूपमा फर्कन असम्भव झैं हुने गरेको कारण पीडितले हरेक दिन सजाय पाएको महसुस गर्छन्। उपचारका लागि लगातार अस्पताल धाउनु परेपछि पीडितहरू मानसिक रूपमा समेत कमजोर हुँदै जाने नेपाल फ्लेफ्ट एन्ड बर्न अस्पताल कीर्तिपुरका वरिष्ठ चिकित्सक किरण नकर्मी बताउँछन्। रिकभर हुन्छ, मैले भनेको चाहिँ रिकभर हुन अलिकति अरू जलनको भन्दा अलिकति लामो टाइम चाहिँ लाग्छ। फेसको रूपहरू त्यस्तोहरू कस्तो होला, पछि के समस्या पर्ला भनेर पनि त्यस्तो पनि मनोवैज्ञानिक दबावमा परेको हामी देख्छौँ।
सडकदेखि विभिन्न तह र तबकामा तेजाब बिक्री वितरणमा रोक लगाउन तथा पीडितलाई सजाय दिन आवाज उठ्न थालेपछि सरकारले अध्यादेश त ल्यायो, तर 3 पटक जारी भइसकेको यो अध्यादेश सधैँ निष्क्रिय बन्दै आएको छ। शुक्रबारदेखि फेरि एकपटक तेजाब तथा अन्य घातक रासायनिक अध्यादेश निष्क्रिय हुने पक्का छ। कानुनको अभावमा पीडितहरू न्यायका लागि वर्षौं कुर्नुपर्ने अवस्था छ। अध्यादेश निष्क्रिय हुँदा पीडितहरू झनै दुखी देखिन्छन्। त्यसैले सरकारले गम्भीर भएर यो अध्यादेशलाई संसदबाट पारित गराउन पीडितहरूको माग छ। एसिडको जलन यति डेन्जरस हुन्छ कि एउटा मान्छेले जिउँदो जलाएको जस्तै पीडा हुन्छ। यसको चाहिँ सजाय चाहिँ पुरै जीवनभरि आजीवन कायक नै दिनुपर्छ। केही समय यता संसद चल्न नसक्दा यही फागुन 28 गतेदेखि विभिन्न महत्त्वपूर्ण 6 वटा अध्यादेश निष्क्रिय हुँदैछन्। त्यसमा तेजाब आक्रमण सम्बन्धी अध्यादेश पनि निष्क्रिय हुनेछ। यस अगाडि पनि अध्यादेश 2 पटक निष्क्रिय भइसकेको छ, तर अध्यादेशलाई विधेयकका रूपमा अगाडि बढाउन संसदमा खासै तत्परता देखिएको छैन। राष्ट्रिय सभाका सदस्य रामनारायण बिडाडी प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद विरोध गरिरहेको कारण अध्यादेशहरू अगाडि बढ्न नसकेको बताउँछन्। अब यो एसिड आक्रमण लगायतका महत्त्वपूर्ण ऐनहरू अध्यादेशबाट जारी भएको थियो, त्यसलाई विधेयक प्रस्तुत गरेर त्यसलाई रिप्लेस गरेर विधेयकबाट ऐन बनाउनु पर्थ्यो। त्यो बनाउने क्रममा हामीलाई अहिलो के भयो त भन्दा संसद चल्न दिन्न भन्नुभयो ओलीजीले। संसद चल्न दिन्न भनेपछि अब के गर्ने त भनेपछि यो त निष्क्रिय भयो। अब नेपाल सरकारले छिट्टै यो कुरा जनतालाई प्रत्याभूति गर्नको निम्ति अर्को अध्यादेश जारी गर्नुपर्छ। सरकार र राजनीतिक दलहरूको लापरवाही र गैर जिम्मेवारीपनका कारण तेजाब आक्रमणमा परेका पीडितहरूको मन फेरि एकपटक चिस्सिएको छ। कडा कानुनको अभावमा अपराधीहरू फेरि निसङ्कोच सडकमा आउने भए पनि पलाउन थालेको छ। त्यसैले राज्यले मुस्कान खातुन जस्ता पीडितको पीडा सम्बोधन गर्न भए पनि यस्ता अध्यादेशलाई तत्काल कानुनका रूपमा पारित गर्नु आवश्यक छ। प्राइम एसटीका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ दीक्षा गौतम, काठमाडौँ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अमेरिकी सहयोग परियोजना एमसीसी को विषयमा राजनीतिक वृत्त मात्र नभएर सर्वसाधारणहरू पनि बहसमा उत्रिन थालेका छन्। तर राजनीतिक दलले अझै पनि यो विषयमा नागरिकलाई स्पष्ट पार्न सकेको भने छैन। अमेरिकाले एमसीसी सम्झौता संशोधन नहुने बताएसँगै नेपाली कांग्रेस लगायत केही राजनीतिक दल भने सभामुख हटाएर भए पनि यसलाई अगाडि बढाउने तयारीमा लागेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवाले जसरी भए पनि एमसीसी संसदबाट पारित गराउने गृह कार्य अगाडि बढाएका छन्। तर गठबन्धनमा कुरा नमिल्दा प्रधानमन्त्री देउवाले एमसीसी पारित गराउनका लागि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग सहकार्य गर्ने सम्भावना बलियो बन्दै गएको छ। सभामुख अग्निप्रसाद सापकोटाले एमसीसीलाई संसदमा टेबल नगराउने अडान लिन थालेपछि यसलाई पारित गराउने पक्षमा रहेका राजनैतिक दलले सभामुख नै परिवर्तन गर्ने गरी रणनीति बनाउन थालेको बुझिएको छ। नेपाली कांग्रेसको यो योजनामा नेकपा एमाले लगायतका अन्य दल पनि सहमत छन्। नेकपा एमालेका नेताले त कांग्रेसले सभामुख विरुद्ध महाभियोग ल्याए आफूले साथ दिने बताउँदै आएका छन्। नेपालको संविधानको धारा 91 को उपधारा 6 को गमा सभामुखले पद अनुसारको आचरण नगरेको खण्डमा 1/4 सदस्यले प्रस्ताव ल्याउन सक्ने र त्यसलाई 2/3 पारित गरेमा सभामुख पदबाट हट्ने प्रावधान रहेको छ। वरिष्ठ अधिवक्ता कञ्चनकृष्ण नेउपाने सभामुखमाथि पद अनुसारको आचरण नगरेको भने प्रस्ताव आएमा सभामुख स्वतः निलम्बन हुने व्यवस्था रहेको जानकारी दिन्छन्। 1/4 सदस्यले चाहिँ अब सभामुखमाथि एउटा पद अनुकूलको आचरण नगरेको भनेर प्रस्ताव दर्ता भयो भने अब त्यसमा चाहिँ कानुन त एउटा संविधान त उपसभामुखले त्यो बैठकको अध्यक्षता गर्नुपर्ने हुन्छ र हामी कहाँ उपसभामुख पनि अहिले रिक्त रहेको भएर अब ज्येष्ठ सदस्यले चाहिँ त्यो बैठकको अध्यक्षता गरेर त्यो प्रस्ताव उप चाहिँ छलफल गरेर त्यसलाई टुङ्गाउनु पर्ने अवस्था रहन्छ। अमेरिकी सरकारले आगामी फागुन 16 गते भित्र एमसीसी संसदबाट पारित गराउन दबाब दिँदै आएको छ। गत मंगलबार अमेरिकी राजदूत रेन्डी बेरीसँगै एमसीए नेपालका पदाधिकारीसँग एमसीसीकी उपाध्यक्ष फातिमा जे सुमार र सह उपाध्यक्ष जोनाथन बोक्सले भर्चुअल बैठक गरेका थिए। उक्त बैठकमा सुमारले एमसीसी कुनै पनि अवस्थामा संशोधन हुन नसक्ने तथा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा र सत्ता गठबन्धनका प्रमुख नेता
प्रचण्डले आफ्नो बाचा पूरा गर्ने बताएकी थिइन्, जसले गर्दा प्रधानमन्त्री देउवा र प्रचण्डमाथि दबाव पनि बढेको छ। यो बैठकसँगै अमेरिकी राजदूतले आफ्नो सक्रियता समेत बढाएका छन्। यो सँगै प्रधानमन्त्री देउवा एमसीसी पारित गराउन दौडधुप गरिरहेका छन्, जसका लागि उनले सकेसम्म गठबन्धनमै मिलाउने र कुरा नमिले प्रमुख प्रतिपक्षी नेकपा एमाले सहित अन्य दललाई साथमा लिएर एमसीसी पारित गर्ने रणनीति बनाएको बुझिएको छ। एमसीसीलाई पारित गर्न हुन्न भन्ने मान्यता बोकेको नेकपा माओवादी केन्द्रका नै सभामुख भएकाले उनी बाधक बन्न सक्ने सङ्केत देखेपछि एमसीसीका पक्षधर दल मिलेर सापकोटालाई हटाउने रणनीति बनाउन थालिएको छ। उता एमसीए नेपालका कार्यकारी निर्देशक खड्गबहादुर बिष्ट यो सम्झौता लागू भएपछि केही कानुन संशोधन भए पनि सम्झौतालाई असर नपरोस् भनेर संसदबाट पारित गर्नुपर्ने बाध्यात्मक अवस्था आएको बताउँछन्। त्यो कम्प्याक्टको सर्टेन धारामा के छ भने भोलि यो सम्झौता र नेपालको कानुन चाहिँ बाजिएको खण्डमा चाहिँ यो सम्झौतालाई चाहिँ मान्य हुने, किनभने यो काम गर्नलाई बाधा नहोस् भनेर यो सम्झौतालाई मान्ने भनेको छ। त्यसलाई कानुनी रूप दिनलाई संसदमा लग्नुपर्ने भन्ने चाहिँ कानुनी राय हो। प्रधानमन्त्री देउवासँगको एक्लै भेटमा ओलीले एमसीसी पास गराउन आफू सहयोग गर्न तयार रहेको, तर त्यसको लागि गठबन्धन तोड्नुपर्ने शर्त अघि सारेको बुझिएको छ। पछिल्लो समय गठबन्धनमा आबद्ध दलहरू एमसीसीको विपक्षमा उभिन थालेपछि प्रधानमन्त्री देउवाले गठबन्धन तोडेर भए पनि एमसीसी पारित गराउने अडान लिएका हुन्। सरकार र क्यासिनो सञ्चालक बीच तिक्तता बढेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले रोयल्टी नतिरेका क्यासिनो र क्यासिनो रहेका होटलमाथि कारबाही थालेपछि विवाद देखिएको हो। मन्त्रालयले याकानेती र नेपालगञ्जको ड्रिमल्यान्डमा सञ्चालित क्यासिनो बन्द गराउने निर्णय गरेको छ। तर याकानेतीले सञ्चालनमा नै नरहेको क्यासिनोको रोयल्टी बापतको रकम देखाएर कारबाही गरेको आरोप लगाएको छ। एक रिपोर्ट। लामो समयसम्म ताकेता गरिरहँदा समेत बक्यौता रकम तिर्न अटेर गरेपछि विभिन्न तारे होटल तथा क्यासिनोलाई सरकारले धमाधम बन्द गर्न थालेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गरेको मन्त्री स्तरीय निर्णयको आधारमा पर्यटन विभागले काठमाडौँ दरबार मार्ग स्थित होटल एक एन्ड एती र त्यहाँ सञ्चालित क्यासिनो बन्द गर्न निर्देशन दिएको छ। रोयल्टी र इजाजत पत्र नवीकरण दस्तुर गरी कुल 42,25,68,253 रुपियाँ 42 पैसा बक्यौता रहेको भन्दै पर्यटन विभागले याक एन्ड एती होटल र त्यहाँ सञ्चालित क्यासिनो बन्द गर्न निर्देशन दिएको हो। तोकिएको समयमा रकम दाखिला हुन नआएपछि नेपाल सरकार माननीय संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीजीको निर्णयबाट हामीले चाहिँ उक्त होटलको र चाहिँ उक्त होटलले सञ्चालन गरिरहेको क्यासिनोको चाहिँ यो जुन इजाजत पत्र चाहिँ खारेज गरेको अवस्था हो। बुधबार मात्रै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले बक्यौता रकम तिर्न अटेर गर्दै आएको याक एन्ड एती होटलको अचल सम्पत्ति रोक्का राख्ने, बैंक तथा वित्तीय संस्थामा रहेको कारोबार रोक्का राख्ने निर्णय गरेका थिए। 5 तारे स्तरको होटल वर्गीकरणबाट पनि याक एन्ड एतीलाई बाहिर राख्ने निर्णय भएको छ। तर होटल याक एन्ड एतीले 5 तारे वर्गीकरण खोसेर होटल बन्द गर्ने सरकारको निर्णय फिर्ता लिन माग गरेको छ। याक एन्ड एतीले सञ्चालनमा नै नरहेको क्यासिनोको रोयल्टी बापतको रकम देखाएर वर्गीकरण खोज्ने र होटल बन्द गर्ने सरकारको निर्णय पूर्वाग्रही पूर्ण रहेको भन्दै निर्णय फिर्ता लिन माग गरेको हो। उक्त निर्णय फिर्ता नभए कानुनी उपचारमा जाने कम्पनीका कर्पोरेट सल्लाहकार रमन कर्णले बताए। निर्णय जुन भएको छ यसलाई स्थगन उहाँ आफै गर्न सक्नुहुन्छ। स्थगन गरेर सारा प्रमाणहरू लिएर त्यसपछि निर्णय गर्नुस् या यो फिर्ता लिनुस्। नभए हामीलाई के हुन्छ, बाध्यतावश हामीसँग राज्यले अर्को विकल्प त हामीलाई दिएन। कानुन बमोजिम बाहेक हामी अरू चिज त गर्न सक्दैनौँ। कानुनले जे उपचार दिएको छ त्यसमा जाने हो। अदालत बाहेक अर्को के विकल्प रह्यो त हामीसँग? क्यासिनो सञ्चालनलाई युवा ऐनबाट हटाई क्यासिनो नियमावली 2070 अन्तर्गत राखिएपछि याक एन्ड एतीले क्यासिनो नै सञ्चालन नगरेको कर्णको दाबी छ। 2071 मै इजाजत पत्र खारेज भएपछि होटल याक एन्ड एतीको नाममा आजका दिनसम्म क्यासिनो नरहेको कर्ण बताउँछन्। क्यासिनोमाथि यदि मानौ मेरोमा लाइसेन्स थियो, मानव एक्सचेन्जको लागि जुन मैले भनिसकेँ कि 7115 मा मन्त्रालयले नै खारिज गरिसक्यो भन्ने पत्र छ। खारिज लाइसेन्स थियो र मैले रिन्यू गराएन, याक एन्ड एती होटलले रिन्यू गराएन भने त्यो त अर्को वर्षमा स्वतः समाप्त भयो कि भएन? जब स्वतः समाप्त भइसक्यो भने 70 सालदेखि 78 सालसम्मको रोयल्टी बक्यौता कसरी हुन्छ? होटल एक एन्ड एती मात्र नभएर मन्त्रालयले नेपालगञ्जको ड्रिमल्यान्ड होटलमा सञ्चालित ह्याप्पी आवर प्रणालीको क्यासिनो र होटल पनि बन्द गर्ने निर्णय गरेको छ। ड्रिमल्यान्डमा ह्याप्पी आवरले क्यासिनो चलाइरहेको छ। यो क्यासिनोले सरकारलाई 38,10,45,000 रुपियाँ रोयल्टी बुझाएको छैन। राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष महान्यायाधिवक्ता कार्यालयले
आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन पेश गरेको छ। राष्ट्रपति कार्यालय शीतल निवासमा आज आयोजित समारोह बीच राष्ट्रपति भण्डारी समक्ष महान्यायाधिवक्ता खम्ब बहादुर खातीले वार्षिक प्रतिवेदन पेश गरेका हुन्। महान्यायाधिवक्ता कार्यालयले पछिल्ला वर्षमा सहकारी वकिलहरूमा मुद्दाको चाप बढ्दै गएको भन्दै जनशक्ति थप गर्नुपर्ने बताएका छन्। चालू आर्थिक वर्ष 2078-79 को 6 महिनामा महान्यायाधिवक्ता कार्यालय र यस मातहतका सरकारी वकिल कार्यालयबाट बहस, पैरवी र प्रतिरक्षा गरिएका मुद्दाको संख्या 79,685 रहेको छ। यो गत आर्थिक वर्षको भन्दा 4.16% बढी भएको राष्ट्रपति समक्ष पेश गरिएको वार्षिक प्रतिवेदनको सार संक्षेपमा उल्लेख गरिएको छ। पछिल्लो 5 वर्षमा सरकारी वकिलले प्रतिनिधित्व र प्रतिरक्षा गरेको मुद्दा, रिट तथा निवेदनको संख्या 33.13% बढेको भन्दै प्रतिवेदनमा त्यसको अनुपातमा जनशक्तिको वृद्धि हुन नसकेको जनाइएको छ। हाल महान्यायाधिवक्ता कार्यालयमा प्रति सरकारी वकिल वार्षिक मुद्दाको संख्या करिब 318 वटा रहेको छ। त्यस्तै उच्च सरकारी वकिल कार्यालयमा प्रति सरकारी वकिल 179, विशेष सरकारी वकिल कार्यालयमा प्रति सरकारी वकिल 325 वटा र जिल्ला सरकारी वकिल कार्यालयमा प्रति सरकारी वकिल 222 वटा मुद्दा रहेका छन्। समग्रमा एक वर्षमा एकजना सरकारी वकिलको भागमा करिब 231 वटा मुद्दा पर्ने प्रतिवेदनमा उल्लेख गरिएको छ। महान्यायाधिवक्ता कार्यालयका अनुसार आर्थिक वर्ष 2078-79 मा नेपाल सरकार बादी भएका 28,685 वटा मुद्दा चलाउने निर्णय भएको छ। नेपालको संविधान अनुसार महान्यायाधिवक्ता कार्यालयको वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ। पछिल्लो 24 घण्टामा देशभर 1369 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बिहिबार जनाए अनुसार 11,880 जनामा नमुना परीक्षण गर्दा 1,369 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। केही दिनदेखि निरन्तर ओह्रालो लागिरहेको संक्रमण दर बिहिबार 11.52% रहेको छ। यसैगरी बितेको 24 घण्टामा 12 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। हालसम्म नेपालमा कोरोनाका कारण 11,864 जनाको मृत्यु भएको छ। आज 2,238 जना कोरोना संक्रमण मुक्त बनेका छन्। संक्रमित मध्ये हालसम्म 9,30,607 जना निको भएका छन्। हाल देशभर सक्रिय संक्रमित 29,004 जना रहेका छन्। हाल काठमाडौँमा 7,170 जना, ललितपुरमा 3,431 जना र भक्तपुरमा 1,464 जना सक्रिय संक्रमित रहेका छन्। काठमाडौँ उपत्यकाका 3 सहित 13 जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित छन् भने 15 वटा जिल्लामा 200 भन्दा बढी संक्रमितहरू रहेका छन्। हाल 225 जना आइसियुमा र 32 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। यसैबीच पछिल्लो 24 घण्टामा 2,20,601 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाले उपत्यकाको विभिन्न स्थानबाट हराएका 28 स्थान सवारी साधनहरू फेला पारी सम्बन्धित धनीलाई बुझाएको छ। बिहिबार महाशाखामा आयोजित हस्तान्तरण कार्यक्रममा विभिन्न कम्पनीका 17 वटा मोटरसाइकल र 11 वटा स्कुटर सम्बन्धित धनीलाई महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीले हस्तान्तरण गरेका हुन्। काठमाडौँ उपत्यकाको व्यस्त बजार एरिया र चक्रपथ बाहिर आसपासबाट विभिन्न मिति र स्थानबाट हराएका मोटरसाइकलहरू फेला पारी सम्बन्धित धनीलाई जिम्मा लगाइएको हो। जोशीले मोटरसाइकल चोरी गर्ने गिरोहमाथि निरन्तर निगरानी राखी सूचना सङ्कलन भइरहेको बताए। पार्कको छेउमा तर कसैले लगेर एउटा सरकारी कम्पाउन्डभित्र हाम्रो सर त्यहाँ मिडियाबाट हुन्छ, उहाँकै मिडियाको अफिसको कम्पाउन्डमा छोडिदियो भने नि तपाईँ हामी कोही पनि खोज्न जाँदैन, तर राख्नेले त्यस्ता ठाउँहरूमा पनि लुगाइदिन्छ। यो एउटा तपाईँको 1 लाख, 1.5 लाख, 2 लाख, 3 लाख, 4 लाखका मोटरसाइकलहरू गएको हराएको मात्रै कुरा होइन। भोलि यो कसैले अपराधी हिसाबले प्रयोग गरिदियो भने उसले प्रयोग गर्छ, जवाबदेही तपाईँहरू हुन्छ, तपाईँहरूलाई बोलायो नम्बर कसको छ यसको छ भने पनि केही समय त अनावश्यकमा आफूले पनि त्यो टेन्सन लिनुपर्छ। महाशाखामा यस आर्थिक वर्षमा 831 वटा मोटरसाइकल हराएको भने निवेदन परेका मध्ये 309 वटा मोटरसाइकल फेला पारिएको हो।
जसमध्ये 244वटा मोटरसाइकल सम्बन्धित धनीलाई जिम्मा लगाइसकिएको छ। त्यस्तै विभिन्न स्थानबाट 28वटा चोरीका मोटरसाइकल सहित 38 जना चोरीमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरी आवश्यक अनुसन्धान एवं कारबाहीका लागि विभिन्न प्रहरी वृत्तहरूमा पठाएको समेत महाशाखाले जनाएको छ। गाउँ गाउँमा सिंहदरबार भन्ने मूल नारासहित 2074 सालमा स्थानीय तहको निर्वाचन लड्दा जनता सामु गरेका बाचा पूरा गर्न अधिकांश जनप्रतिनिधि असफल देखिएका छन्। मात्र चुनाव जित्नका लागि ठूला ठूला आश्वासन बाँडेका जनप्रतिनिधि र दलहरू आसन्न स्थानीय चुनावमा कसरी जनता सामु जाने भन्ने अन्योलमा परिरहेको बेला देशकै सानो नगरपालिका मध्ये एक भक्तपुर नगरपालिकाका जनप्रतिनिधि भने यो अन्योलबाट मुक्त छन्। एक रिपोर्ट। देशकै सानो मध्ये एक भक्तपुर नगरपालिकाले प्राकृतिक सम्पदाको संरक्षण, प्राकृतिक सौन्दर्यलाई नजिकबाट निहाल्नका लागि विभिन्न प्राकृतिक पद मार्गको विकास, पार्क, धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने काममा सक्रियता देखाउँदै आएको छ। निर्वाचनको बेला जनतालाई दिएको वचन अनुसार काम गरिरहेको नगर प्रमुख सुनिल प्रजापति दाबी गर्छन्। होइन, आफ्नो आफैले मूल्याङ्कन गर्नुभन्दा यो त जनताले मूल्याङ्कन गर्ने कुरा हो। हामीले भन्छौँ जनतालाई जे घोषणापत्र मार्फत हामीले वचन दियौँ, घोषणापत्रलाई पल्टाएर एक कुरा पुरा गरेका छौँ। कानुनी रूपमा बाधा परेको, आर्थिक रूपमा असम्भव जस्तो देखिएका चिज बाहेक सबै कुराहरू हामीले गरेका छौँ र त्योभन्दा धेरै काम गरेका छौँ। अहिले भक्तपुर नगरपालिकाकै मातहत 7वटा कलेज छन्। इन्जिनियर पढ्नेलाई 50% छुटको पनि व्यवस्था छ। 5 लाख रुपियाँसम्म शैक्षिक ऋण पनि दिने गरिएको छ। पालिकाले निशुल्क इन्टरनेट सुविधा सहितको आधुनिक पुस्तकालय सञ्चालन गरेको छ। लाइब्रेरी एकदम मजाले म्यानेज गर्नुभएको छ उहाँहरूले होइन। हामी विद्यार्थीहरूलाई एकदम चाहिने पुस्तकहरू, यताउति वातावरण सबै उपलब्ध गराइदिनु भएको छ। अनि ओभरअल सबै थोक राम्रै नै छ। यो लाइब्रेरी व्यवस्थापनको चाहिँ अति नै खुसी लागेको छ होइन। हामी अब विद्यार्थीहरू सबैले अब सबैसँग किताबहरू सबै हुँदैन, अनि आएर यहाँ आफ्नो पनि किताबहरू पढ्ने, बाहिरी किताबहरू पनि पढ्ने, अध्ययन गर्ने मौका उहाँले उपलब्ध गराइदिनु भएको छ। त्यसको अनि धेरै मान्छेहरू अब यहाँ हुनुहुन्छ, पत्र पत्रिकाहरू पढ्ने गर्ने, अनि अब अरू विद्यार्थीहरू पनि सँगसँगै आएर अनि पढ्न धेरै नै अब सहज बनाइदिनु भएको छ हामीलाई उहाँहरूले। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 रोकथाम र नियन्त्रणका लागि नगरपालिकाले कोभिड अस्पताल सञ्चालनमा ल्याएको छ। 25 शय्याको अस्पताललाई स्तर वृद्धि गरी 100 बेडको बनाउन प्रक्रिया अघि बढाइएको छ। घर घरमा निशुल्क नर्सिङ सेवा र 80 रुपियाँमा विशेष सेवा पनि दिइँदैछ। अहिले 25 बेडको खोप अस्पताल सञ्चालनमा छ भने अब केही समयमै हामीले 100 बेड 100 शय्याको हामीले स्वीकृतिको लागि निवेदन दिइसकेका छौँ। केही समयमा अब 100 बेडको स्वीकृति पाइसकेपछि 100 बेडको सञ्चालन गर्नेछौँ भने 100 बेडको हामीले सबै इन्फ्रास्ट्रक्चरहरू बिल्डिङदेखि लिएर सिटी स्क्यानको प्रोसेसमा छ। 2072 सालको भूकम्पबाट 120 भन्दा बढी सम्पदाहरू आंशिक र पूर्ण रूपमा क्षतिग्रस्त बनेका थिए। हालसम्म 118वटा सम्पदाको पुनर्निर्माण र जीर्णोद्धार सम्पन्न गरी सकिएको छ। अन्य सम्पदाहरूको जीर्णोद्धार र पुनर्निर्माण कार्यलाई पनि तीव्रताका साथ अघि बढाइएको छ, जसले गर्दा पर्यटन विकासमा पनि सहयोग पुगेको छ। भक्तपुरलाई एउटा पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्नको निम्ति यहाँको सबभन्दा पहिला सरसफाई, त्यसपछि यहाँको कला संस्कृति सम्पदा संरक्षण, त्यसको साथसाथमा ज्ञान विज्ञानको केन्द्रको बनाउन यहाँ कलेजहरू सञ्चालन गर्ने, त्यसको साथसाथमा यहाँको जनताको स्वास्थ्यको निम्ति चाहिँ स्वास्थ्य अस्पताल त्यस्तो सञ्चालन गर्ने गरेका छन्। त्यस हिसाबले गर्दाखेरि अब तिनीहरूको निम्ति एउटा ब्याकअपको रूपमा भक्तपुरलाई पर्यटकीय गन्तव्य स्थल बनाएर भक्तपुरमा चाहिँ पर्यटकहरूलाई भित्राएर त्यसको आम्दानी बढाएर त्यो आम्दानी चाहिँ जनताको स्तरसम्म चाहिँ पुर्याउनको निम्ति नगरपालिकाले विभिन्न कार्यक्रमहरू गर्दै आएका छन्। जस्तै नगरपालिकाले युवा र महिला लक्षित विभिन्न सिपमूलक तालिमहरू, कृषि सम्बन्धी तालिम तथा विभिन्न भाषाहरूको तालिम कक्षाहरू पनि सञ्चालन गर्दै आएको छ। स्थानीय पथ प्रदर्शक तालिम, चिनिया र जापानी भाषा तथा नेपाल भाषा लिपि कक्षा नियमित रूपमा सञ्चालन गर्दै आएको छ। टोलमा हरेक ठाउँमा चाहिँ अब त्यो पुरानो इँटाहरूलाई चाहिँ गरेर अहिले चाहिँ ढुङ्गा छापेर राम्रो काम गरेको छ। मठ मन्दिर अनि चाहिँ पार्टीपोहाहरू पनि चाहिँ अब भत्केकाहरू नयाँ बनाएका छन्। सोचे त हामीले सोचेअनुसार कहाँ विकास हुन्छ र होइन, धेरै मतलब पैसा नै धेरै लाग्छ होइन। अब त्यो अनुसार चाहिँ अब उहाँहरूसँग चाहिँ बजेट हुँदैन,
मतलब भएको बजेटले राम्रै काम गरे। यहाँ दुईवटा पुल बनाइसक्नुभयो, बाटोघाटो सबै बनाइरहेछ, बाटो बिग्रेको ठाउँमा सबै बनाइरहेछ, ढुङ्गा छापिरहेछ, चाहिँ सबै जहाँ उहाँले के बोल्नु भएको छ त्यो सबै भइरहेछ। खानेपानीको सबै व्यवस्था छ त? खानेपानीको यही हो, बोरिङ गरे उहाँहरूले नि बोरिङ गरेर वितरण गरिरहेछ। अब बोरिङ पानीको जारको पसलमा किन्नु भयो 40 रुपियाँ, यहाँ 10 रुपियाँ दिइरहेछ। स्वास्थ्य, शिक्षा, उद्योग, व्यवस्थित सहर निर्माण, सांस्कृतिक सम्पदाको संरक्षण लगायत समग्र विकासमा भक्तपुर नगरपालिका देशकै नमुना नगरपालिका बनेको छ। देशभर जनप्रतिनिधिले मुख लुकाउनु पर्ने अवस्था आउँदा भक्तपुर भने त्यसबाट मुक्त झैं बनेको छ। चुनावको बेला जनतालाई ठूलो आश्वासन नबाँडिएको कारण पनि भक्तपुरका जनप्रतिनिधिले 5 वर्षीय कार्यकाल सफलताका साथ पूरा गर्दैछन्। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले बजेटको आकार 86 अर्ब रुपैयाँले घटाएको छ। अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षको बजेट समीक्षा गर्दै बिहीबार बजेटको आकार घटाएका हुन्। स्रोत सुनिश्चितता नहुँदा बजेटको आकार घटाउनु परेको हो। एक रिपोर्ट। सरकारले चालु आर्थिक वर्षको बजेटको आकार 86 अर्ब 55 करोड रुपियाँले घटाएको छ। बिहीबार अर्थमन्त्री जनार्दन शर्माले अर्धवार्षिक समीक्षा मार्फत चालु आर्थिक वर्ष 2078-79 को बजेटको आकार घटाइएको जानकारी दिएका हुन्। चालु वर्षको बजेट संवैधानिक प्रावधान अनुसार जेठ 15 मा तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले ल्याएका थिए। उनको भन्दा 15 अर्ब घटाएर शर्माले भदौ 25 गते प्रतिस्थापन विधेयक मार्फत 16 खर्ब 32 अर्ब 83 करोडको बजेट ल्याएका थिए। कुल विनियोजित बजेटको आकार घटाएर 94.7% मात्रै खर्च गर्ने गरी बजेट संशोधन भएको हो। त्यो पनि खर्च हुन नसक्ने भएपछि शर्माले बिहीबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै बजेट आकार 86 अर्बले घटाएका हुन्। अब बजेटको आकार 15 खर्ब 46 अर्ब 28 करोड हुनेछ। यसमा स्थानीय तहको निर्वाचन, कोरोना खोप खरिद लगायतका हुने खर्च समावेश गरिएको मन्त्रालयले जनाएको छ। सरकारले सुरुको विनियोजनबाट खर्च नहुने अनुमान गरिएको रकम घटाउन बजेट संशोधन गरेको हो। चालु आर्थिक वर्षमा रु 15 खर्ब 46 अर्ब 28 करोड खर्च हुने संशोधित अनुमान गरिएको छ। यो रकम कुल विनियोजनको करिब 94.7% हो। यो अनुमान गर्दा स्थानीय तह निर्वाचन खर्च, कोभिड-19 विरुद्धको खोप लगायतको खर्च, रासायनिक मल खरिद, बेमौसमी वर्षाले पारेको धानबालीमा भएको क्षतिपूर्ति, अनिवार्य दायित्व, पूर्व सहमति दिइएका ठुला आयोजनाको सम्भावित दायित्वलाई मध्यनजर गरी अनुमान गरिएको छ। अब चालुतर्फ 10 खर्ब 35 अर्ब 46 करोड खर्च गर्ने सरकारी लक्ष्य छ। त्यसैगरी पुँजीगततर्फ 3 खर्ब 40 अर्ब 32 करोड खर्च गरिनेछ। अर्थमन्त्री शर्माले मुलुकको आर्थिक वृद्धि दरमा पनि सकारात्मक असर पर्ने र मुद्रास्फीति नियन्त्रणमा रहेको बताए। त्यस्तै उनले 95.5%ले निर्यात बढेको र आयात 51.1%ले बढेको जानकारी दिए। विप्रेषण आप्रवाह नेपाली मुद्रामा 5.5%ले कमी आएको र सोदानान्तर घाटा 2 खर्ब 41 अर्ब 23 करोड रहेको छ। मन्त्री शर्माले बजेटमा चुनावका लागि 10 अर्ब रुपियाँ मात्रै छुट्याइएको जानकारी दिए। अरू बजेट कहाँबाट व्यवस्थापन गर्ने भनेर अध्ययन भइरहेको उनले बताए। चुनावको सन्दर्भमा एउटा समस्या तपाईलाई भनौँ अहिले हैन, बजेटमा छुट्याइएको छ 10 अरब, हामीलाई माग आएको छ करिब 50 अरब वरिपरि। 10 अरब बजेट छ, अरू 40 अरब कहाँ खोज्ने भन्ने एउटा ठुलो हामी प्रेसरमा छौँ। चुनाव त गर्नु नै छ, गर्नै पर्यो। त्यसकारणले त्यसको म्यानेज गर्नुपर्ने, राष्ट्र वृद्धि अरू आदि इत्यादि कसरी हुन्छ म्यानेज गर्ने कुरामै हामी लागिरहेका छौँ। अर्थमन्त्री शर्माले स्रोत सुनिश्चितता नहुँदा बजेटको आकार घटाउनु परेको जवाफ दिएका छन्। त्यस्तै उनले हसुवाका भरमा आयोजनाहरूको छनौट गर्दा पनि पुँजीगत खर्चको समस्या भएको जिकिर गरे। शर्माले चुनावका लागि मात्रै 50 अर्ब रुपियाँ बजेट माग रहेको बताएका छन्। तर बजेटमा चुनावका लागि 10 अर्ब रुपियाँ मात्रै छुट्याइएको छ। चुनावका लागि निर्वाचन आयोगले मात्र 12 अर्ब भन्दा बढी खर्च हुने अनुमान गरेको छ। त्यसबाहेक सुरक्षा व्यवस्थापनमा ठूलो खर्च लाग्छ। खर्च कति हुन्छ भन्ने बारे सरकारले सुरक्षा निकायसँग छलफल गरिरहेको छ।
नेपाल राष्ट्र बैंकको तथ्याङ्कलाई आधार मान्ने हो भने जर्जर बनिसकेको नेपालको अर्थतन्त्र थप नाजुक बन्ने अवस्था देखिएको छ। सरकारी तथ्याङ्कले नै नेपालको अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा जान थालेको पुष्टि गरे पनि सरकार भने खस्किँदो अर्थतन्त्रको बचाउमा नै लागेको देखिन्छ। तर सरकारले दाबी गरे जस्तो अर्थतन्त्रका सूचकहरू सामान्य अवस्थामा रहेका छैनन्। एक रिपोर्ट। केही दिनअघि प्रधानमन्त्री शेरबहादुर देउवाले देशवासीका नाममा सम्बोधन गर्दै लगातार खस्किँदो अर्थतन्त्रको बचाउ गरेका थिए। केही आर्थिक सूचक सामान्य रूपमा कमजोर देखिए पनि सरकारले थालेका प्रयासबाट त्यसलाई सजिलै व्यवस्थापन गरिने देउवाले दाबी गरेका थिए। उनको सम्बोधनमा अर्थतन्त्रको कुनै पनि क्षेत्रमा समस्या रहेको देखिँदैन। तर नेपाल राष्ट्र बैंकले बुधबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार आन्तरिक तथा बाह्य दुवै क्षेत्रमा अर्थतन्त्रका सूचक महिनै पछि झन ओह्रालो लाग्दै गएका छन्। एकातिर सरकारको न्यून पुँजीगत खर्च तथा अर्कोतिर उच्च अङ्कको आयात, भुक्तानी सन्तुलनमा चाप, कमजोर विदेशी विनिमय सञ्चिति, घट्दो रेमिट्यान्स, उच्च मूल्यवृद्धि, बजारमा तरलताको अभाव लगायतलाई हेरेर आर्थिक सूचक सङ्कटकै अवस्थामा पुग्न लागेको मान्न थालिएको छ। अवस्था चुनौतीपूर्ण बनेको जानकारहरू समेत बताउँछन्। चुनौतीपूर्ण रूपमा छ, किन भनेर भन्दा आइएमएफले पनि 6 महिनाको लागि पुग्ने विदेशी सञ्चिति चाहिँ हुनुपर्छ भन्ने एउटा अन्तर्राष्ट्रिय मान्यता अनुसार 6 महिनाको लागि ठ्याक्कै पुग्ने स्थितिमै पुगेको छ। अब हाम्रो विदेशी सञ्चिति घटै छ, घटेको सुरुको वर्षको सुरुदेखि नै। त्यसले गर्दाखेरि अब अरू सूचाङ्क पनि राम्रो छैन। त्यस कारणले गर्दा अत्यन्त चुनौतीपूर्ण स्थितिमा गएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको पुस मसान्तसम्मको विवरण अनुसार आर्थिक रूपमा देश भयावह अवस्थामा फस्दै गएको छ। आयातमा कडाई गर्दा पनि देशको भुक्तानी सन्तुलन अर्थात् शोधनान्तर घाटा 2 खर्ब 41 अर्ब 23 करोड रुपियाँ पुगेको छ। विदेशी मुद्राको सञ्चिति 1 महिनामै 48 अर्ब 23 करोड रुपियाँले घटेको छ। अब नेपालमा 11 खर्ब 65 अर्ब 80 करोड रुपियाँ बराबर मात्र विदेशी मुद्रा सञ्चिति छ। व्यापार घाटा 8 खर्ब 80 अर्ब 49 करोड पुगेको छ भने रेमिटेन्स आप्रवाह 5.5%ले घटेको छ। चालु खाता 3 खर्ब 54 अर्ब 7 करोडले घाटामा छ भने मूल्यवृद्धि 5.65% रहेको छ। प्रधानमन्त्री देउबाको दाबी विपरीत सूचकको कमजोर अवस्थाले आर्थिक अवस्था अझै जर्जर हुने देखाउँछ। यता राष्ट्र बैंकले पछिल्ला महिनामा शोधनान्तर घाटा बढेको र विदेशी विनिमय सञ्चिति उच्च दरले घटेकाले नियन्त्रणका लागि भन्दै आयातमा कमी ल्याउने उद्देश्यले थप विभिन्न 1300 वस्तुको आयात कडाई गर्ने नीति ल्याएको छ। बुधबार निर्देशन जारी गर्दै राष्ट्र बैंकले 47 वर्ग अन्तर्गतका करिब 1300 वस्तु आयातका लागि प्रतिपत्र एलसी खोल्दा मूल्यको 50 देखि 100% सम्म रकम मार्जिन जम्मा गर्नुपर्ने व्यवस्था मार्फत ती वस्तुको आयातमा कडाई गरेको हो। यसले अर्थतन्त्रमा थप सुधार हुने विश्लेषण छ। सरकार र राष्ट्र बैंकले अर्थतन्त्र बचाउन तत्काल थप सुधारको प्रयास गर्नु जरुरी छ। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनसँग विवाद चर्किरहेका बेला रुसले बेलारुससँग मिलेर सैन्य अभ्यास सुरु गरेको छ। दुवै देशका सेनाहरूले बिहिबारदेखि 10 दिनसम्म संयुक्त रूपमा सैन्य अभ्यास गर्नेछन्। रुसले बेलारुससँग संयुक्त रूपमा गरेको यो सैन्य अभ्यास शीत युद्ध पछिकै सबैभन्दा ठूलो भएको बताइएको छ। 30,000 रुसी सेनाले उक्त संयुक्त अभ्यासमा भाग लिएका छन्। पछिल्लो समय रुस र युक्रेन बीच भइरहेको तनावका बीच सुरु भएको अभ्यासलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। अमेरिकाले युक्रेन विरुद्ध युद्ध गर्न रुसले तयारी गरेको हो कि भन्ने आशंका व्यक्त गरेको छ। तर रुसले भने अभ्यासको उद्देश्य र रक्षात्मक अपरेसन सञ्चालन गर्दै आतंकवादको सामना गर्ने उल्लेख गरेको छ। अब खेलकुद समाचार। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपालले 2 स्थान सुधार गरेको छ। फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ वरियतामा
2 स्थान सुधार गरेको हो। नयाँ वरियतामा नेपाल 167औं स्थानमा रहेको छ। अघिल्लो वरियतामा नेपाल 169औं स्थानमा रहेको थियो। नेपाल दक्षिण एसियाली राष्ट्रको वरियताको तेस्रो स्थानमा रहेको छ। नेपालभन्दा अघि भारत र मालदिभ्स रहेको छ। भारत 104औं स्थानमा रहेको छ। मालदिभ्स 157औं स्थानमा रहेको छ। नेपालभन्दा तल भुटान, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान रहेको छ। बङ्गलादेश 186औं, भुटान 185औं, पाकिस्तान 197औं र श्रीलङ्का 204औं स्थानमा रहेका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घले 16औं संस्करणको NNIPA स्पोर्ट्स अवार्ड फागुन 17 गते आयोजना गर्ने भएको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले अवार्ड 27 खेलका उत्कृष्ट खेलाडीहरूलाई जनहित 10,000ले सम्मान गरिने जानकारी दिएको हो। त्यसैगरी उत्कृष्ट खेलाडी मध्ये 1 पुरुष र 1 महिलालाई सर्वोत्कृष्ट खेलाडी स्वरूप सम्मान पत्र तथा नगद 1 लाखले सम्मान गर्ने आयोजकले जनाएको छ। त्यसैगरी 1 पुरुष तथा 1 महिला प्रतिभाशाली खेलाडी सम्मान तथा 1 पुरुष र 1 महिलालाई उदयमान खेलाडी सम्मान प्रदान गरिनेछ। यस विधाका विजेताले जनही 50,000 प्राप्त गर्नेछन्। 1 खेल पत्रकारलाई NNIPA खेल पत्रकारिता पुरस्कार प्रदान गरिने समेत आयोजकले जानकारी गराएको छ। यसकै हामी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदबाट एमसीसी अनुमोदन गराउने कांग्रेसको निष्कर्ष। पक्षमा मतदान गर्नभन्दा सरकारबाट बाहिरिने प्रचण्ड माधवको चेतावनी। चुनावमा भने देउबासँग मिल्न कसरत। संसदको अवरोध नहट्दा महत्त्वपूर्ण अध्यादेशहरू अलपत्र। पारित हुन नपाउँदा तेजाब तथा घातक रासायनिक अध्यादेश भोलिदेखि निष्क्रिय। एसिड पीडित अन्यायमा। मन्त्री प्रेम आले र क्यासिनो सञ्चालक बीच आरोप प्रत्यारोप। बक्यौता रकम नतिरेपछि कारबाही सुरु। बन्द भइसकेको क्यासिनोलाई तर्साउन खोजिएको कम्पनीको गुनासो। न्यायालय क्षेत्रमा जनशक्ति नपुगेको महान्यायाधिवक्ता कार्यालयको ठहर। 1 जना सरकारी वकिललाई वार्षिक 318वटा मुद्दा हेर्नुपर्ने भार। न्याय दिन कठिन। सरकारले बजेटको आकार 86 अर्ब रुपैयाँले घटायो। स्रोत सुनिश्चितता नहुँदा संशोधन गर्न बाध्य। स्थानीय तहको चुनावका लागि पनि बजेट व्यवस्थापन चुनौतीपूर्ण। युक्रेनसँग विवाद चर्किरहेका बेला रुस र बेलारुस बीच संयुक्त सैन्य अभ्यास सुरु। युक्रेनमाथि आक्रमण गर्न खोजेको अमेरिकाको आरोप रुसद्वारा खारेज। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाको वरियतामा नेपालको 2 स्थान सुधार। शीर्ष स्थानमा बेल्जियम यथावत। समाचार अहिलेलाई सकियो। हेर्दै रहनुहोला प्राइम टाइम्स HD। नमस्कार।